वन्दना भन्दैछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्ध जन्म वर्ष 2644 हेमन्त ऋतु। आज 2077 साल माघ 20 गते मङ्गलबार। आज यो हाम्रो तेस्रो क्लास हो। 3:30 बजे 6:15 बजे र पछि यो हाम्रो तेस्रो कक्षा हो। अहिले पनि धेरै विलम्ब नगरिकन अहिले पण्डेजुमा सादर वन्दना गर्दै पण्डेजुमा क्लास लिइदिनुको लागि पण्डेजुमा विनम्र प्रार्थना गर्न चाहन्छु। नमस्कार वहाँ भगवान अनन्त सम्यक सम्बुद्धलाई सबै विद्यार्थीहरूलाई स्वागत। हामीहरूले प्रहातव्य र प्रहरणबारे पढिरहेका छौँ। आज त्यसको चाहिँ अन्तिम समय आएको छ। भौतिपक्षीय धर्म आज हामी यो प्रहातव्य प्रहरण सँगसँगै भूमि र भूमिलब्ध बारे जुन पुच्छर जोडिँदै आयो त्यसको अन्तमा फेरि त्यो भूमि र भूमिलब्धलाई व्याख्यान गर्नको लागि अर्को 4 प्रकारको उत्पन्न हुन्छन् भनेर यहाँ फेरि उल्लेख गरेको छ। के त भन्दा समुदाचार, आलम्बन, अधिगृहित, अविस्कम्भित, असम्मत, इस प्रकार 4 हुन्छ अनुसार 4 प्रकारको उत्पन्न हुन्छन्। त्यसमा वर्तमानोत्पन्न नै समुदाचारोत्पन्न हो। वर्तमान उत्पन्न हिजो पढियो 4 प्रकार मध्ये त्यो नै समुदाचार उत्पन्न हो। चक्षु आदिको द्वारमा आएको आलम्बनको पूर्व भागमा उत्पन्न नभएको पनि क्लेश आलम्बनको अधिगृहित अयनिसो मनसिकारले ग्रहण गर्नाले दृढतापूर्वक ग्रहण गर्नाले हुनाले नै अपर भागमा निश्चय नै उत्पन्न हुनाले आलम्बन अधिगृहित उत्पन्न भनिन्छ। यसमा चाहिँ चक्षु आदिको द्वारमा आएको आलम्बन, अब आलम्बन भनेको त अब आफ्नो इन्द्रिय द्वारको अगाडि आउने हो। दृश्य यहाँ चाहिँ दृश्य कुरो हो। जुन आँखाको अगाडि जुन दृश्य आएको छ हैन, पूर्व भागमा उत्पन्न नभएको पनि पहिला कुनै क्लेश उत्पन्न नभए तापनि त्यो अगाडि देखिन्छ दृश्य रूप, त्यो ग्रुप हैन, त्यो ग्रहण गर्ने बेला अयोनिसो मनस्कार भनेको हैन अविवेकपूर्ण आलम्बन अधिगृहित भनेको जोडले पक्रिने केले गर्दा अयोनिसो मनस्कार, योनिसो मनस्कार, अयोनि मनस्कार दुटा हुन्छ। यो चाहिँ अयोनिसो मनस्कार भने अविवेकपूर्ण विचार, योनिसो मनस्कार भनेको विवेकपूर्ण विचार। त अयोनिसो मनस्कार भन्दाखेरि हामी दुःखनात्मक अशुभ भन्छौँ। त्यस्ता कुराले विचार नगरिकन होइन ठिक उल्टो नित्य सुख आत्मा शुभको हिसाबले विचार गर्यो भने यो अयोनिसो मनस्कार हुन्छ। त्यसलाई दृढ ग्रहण गर्नाले त्यसरी पछि अपर भाग पछि जुन हुन्छ त्यसलाई ग्रहण गर्नलाई त्यो आलम्बन अधिगृहितपन्न त्यसरी उत्पन्न भएको छ। त्यसलाई आलम्बन अधिगृहित उत्पन्न भनिन्छ भनेर 4 प्रकार मध्ये यहाँ 2टा उत्पन्न यसरी बतायो। अति सुन्दरीहरू जन्मिने श्रीलङ्काको कल्याण ग्राममा भिक्षाटन गर्दै महातिश्य स्थविरको कामोत्पत्तिको रूपलाई देख्नाले उत्पन्न भएको क्लेश समान। मैले यो स्थवि महातिश्य कथा कता खोजे मैले पाइनँ। त्यहाँ अभिधारमा पनि राम्रोसँग नखोजेर पाइनँ। विशुद्धमारमा पनि तिष्य चाहिँ 3-4 तिष्यको नाम आएको छ। तर यो जुन त्यहाँ एउटा तिष्यको चाहिँ कुनै भन्न भिक्षाटन गरेको बेलामा एउटा युवती लोग्नेसँग झगडा गरेर आएर हैन स्थविरलाई उहाँलाई आकर्षित गर्नको लागि
मिसिक हाँसेर खिटखिट हाँसेर जाँदाखेरि उहाँ चाहिँ हेर्दाखेरि दाँत देखेको छ। तर त्यहाँ चाहिँ यसरी कामोत्पत्ति रूपलाई देख्नाले उत्पन्न भएको क्लेश, त्यहाँ कुनै उहाँको क्लेश उत्पन्न भएन। त्यो दाँत हेरेर उहाँको अड्डी हेरेर ध्यान बस्ने थियो, त्यसलाई निमित्त ग्रहण गरेर त्यहाँ उसले समाधि लाभ गर्नुभएको भन्ने कुरा त्यहाँ लेखेको छ। नाम चाहिँ तिष्य नै हो। तर यहाँ जुन महातिष्य नाम छ त्यो त्यहाँ विशुद्धमा दिएको 3 जना तिष्यकोसँग नामसँग मिल्दैन। र मसँग अर्को एउटा छ पाली प्रपर नाम भन्ने छ, त्यो सबै भिक्षुहरूको बिहारको बारेमा धेरै कथाहरू त्यसमा छ। त्यहाँ पनि त्यसमा पनि मैले तिष्य हेरेँ। यो प्रकारको कथा त्यहाँ छैन, अरू तिष्य छ, यो कथा छैन। वास्तविक कथा के हो भन्ने कुरो स्पष्ट यहाँ कहाँको छ बुझेको छैन। छोटकरीमा के भन्दाखेरि चाहिँ महातिष्य स्थविरको कामोत्पत्तिको रूपलाई देख्नाले उत्पन्न भएको क्लेशमा कस्तो ठाउँ भन्दा त अति सुन्दरीहरू जन्मिने श्रीलङ्काको कल्याण ग्राममा भगवान बुद्ध पालामा के हुन्छ त्यसलाई सालके एउटा के छ नि एउटा ठाउँ, त्यहाँ गएर सबै सुन्दरी महिलाहरू जन्मिन्छन् भने जस्तै श्रीलङ्कामा पनि रहेछ। अब सुन्दरी महिलाहरू जन्मिने ठाउँ चाहिँ कल्याण ग्राम। त्यहाँ बिचटन जाँदा अब कत्रुम चिटिको राम्री, अब एक त सुन्दरी जन्मिने ठाउँ, त्यसमध्ये कुनै एक रूप होइन सुन्दरी रूप भएको देख्ने पनि उहाँलाई कामराग चित्त उत्पन्न भयो, क्लेश उत्पन्न भयो भन्ने यहाँ उदाहरण दियो। अब यहाँ धेरै व्याख्यान चाहिँ छैन, खालि त्यसमा कुरा के बुझ्नु पर्यो भने यहाँ जुन भनाइ छ चक्षुद्वारा आदिमा हामीले जुन दृश्य देख्छौँ त्यो पहिला हामीले त्यो क्लेश उत्पन्न नभए तापनि होइन त्यो आगमनमा हेर्ने बित्तिकै जुन अयोनिस मनस्कार अविवेकपूर्ण बुच्चाहरू अनित्य दुःख अनात्मा अशुभतिर नगएर नित्य सुख आत्मा शुभको भावना हेर्छौँ, त्यसो हेर्दाखेरि त्यसलाई चाहिँ अयोनिसमा विवेकपूर्ण विचार नगरिकन हेरेको भनिन्छ। त अयोनि मनस्कार जोडले यहाँ दुईटा ग्रहण गर्नाले भनेछ पक्रेको हुनाले त्यसपछि जुन क्लेश उत्पन्न हुन्छ त्यसलाई जुन चित्तहरू उत्पन्न हुन्छ त्यसलाई चाहिँ आलम्बन अधिगृहित उत्पन्न भनिन्छ भनेर त्यो यो व्याख्यान गरेकोमा यो उपमा दिएको मात्रै हो, कथा धेरै छैन, खालि मोटामोटी हामीले बुझ्नु पर्यो। सम्मत र विपश्यना मध्ये कुनै एक अनुसार नदबाइएको क्लेश चित्त सन्ततिमा नआएको पनि उत्पत्तिको निवारण गर्ने हेतुको अभावले अविस्कम्बित उत्पन्न भनिन्छ। अविस्कम्बित भन्दा विस्कम्बित भन्ने कुरा बुझ्नु पर्यो। विस्कन दमाउने होइन, जस्तै चाहिँ विखम्मन भने चाहिँ निवरण आदि विकृत रोक्ने काम, शिथिल पार्ने काम होइन। विखम्मन त अब यो विखम्बित भनेछ। अब भन्दाखेरि त्यो नदबाएको शिथिल नपारिएको केले भन्दा विपश्यना यहाँ भने सम्मत र विपश्यना मध्ये कुनै एक अनुसार नदबाएको त्यो क्लेश चित्त जुन छ त्यो बाहिर सन्ततिमा नआएको पनि उत्पत्तिको निवारण गर्ने हेतुको अभावले त्यसलाई जुन नाश गर्नेको कुनै त साधन त्यहाँ छैन, अगाडि त आएको छैन तर आएको छैन, त्यस्तो भयो भने त्यो नदबाएको क्लेश त्यो पनि उत्पन्न हुन सक्छ भनेर यहाँ अविस्कम्बित शिथिल नभएको नदबेको होइन भित्र अब विपश्यना समर्थवा विपश्यनाले दबाउनु नसकेको वा जित्न नसकेको छ त्यो पनि त्यसैबाट पनि उत्पन्न हुन सक्छ भन्ने अर्थमा अविस्कम्बित होइन अविखम्बित भनिन्छ पालीमा। त समत र विपश्यनाले दबाइएको पनि अब यहाँ हेर्नुहोस् माथि समत र विपश्यनाले नदबाएको भनेको छ, नजित्नु पाएको। यहाँ चाहिँ के छ समत र विपश्यनाले दबाइएको पनि आर्य मार्गले नाश नहुनाले सम्मत दबाई तर मार्ग फलमा आइपुगेको छैन भन्दाखेरि गोत्रको ज्ञान अगाडिको अवस्था मात्रै छ, पृथ्वीजन अवस्था मात्रै छ, त्यसले गर्दा त्यो क्लेश दबेर बसेको छ, प्रहान भइसकेको छैन। त्यसो नाश नहुनाले उत्पत्तिको स्वभावको अतिक्रमण नगर्नाले समूहत उत्पन्न भनिन्छ। कता खोइ अब समूहत भनेको लिएको हटाएको होइन, लिएको हटाएको असम्मत भनेको छ नलिएको नहटाएको, त्यो अर्थ लगाउँ हामीले होइन। सम्मत र विपश्यना दबाएको त छ तर त्यो प्रहान भइसकेको छैन, त्यो भित्र लुकेर बसेको छ, त्यो त्यसलाई नाश होइन लुकेर बसेको छ। त त्यो उत्पत्तिको स्वभाव अतिक्रमण नगर्नाले त्यसको उत्पत्तिको स्वभाव त्यसलाई चाहिँ काटेको छैन, त्यसलाई निवारण गरेको छैन वा बसमा लिएको छैन भने त्यसबाट पनि त्यो जुन चित्तको स्वभाव छ त्यसबाट अर्को चित्त उत्पन्न हुन्छ, त्यसलाई चाहिँ असम्मत नदबाएको नहटाएको
बाट उत्पन्न हुने अर्थमा असमूहत हैन उत्पन्न भनिन्छ, असमूहोत्पन्न असमूहोत्पन्न भनिन्छ भनेर चार प्रकारको यहाँ उत्पन्न बता पहिला चार प्रकार बताएको छ। यहाँ चार प्रकार 8 प्रकारले उत्पन्न हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब 8 समापतिहरूको लाभी यसको यो असमत्वपन्न छ त्यो यहाँ उदाहरण दिएको छ। अघि माथिबाट महातिशय स्थविरको आयो हैन, आलम्बन अधिगृहितको रूपमा बताउँला। यहाँ चाहिँ यो असमत्वपन्नमा छ, असमत उत्पन्नको लागि उदाहरणले यहाँ छ। 8 समापतिहरूको लाभी स्थविर आकाशबाट जाने समय पुष्पित वृक्ष उपवनमा मिठो स्वरले गाएर पुष्प टिप्दै गरेको स्त्रीको गीत सुन्नाले उत्पन्न भएको क्लेशमान। अब 8 समापतिबाट हावामा उडेर गइरहेछ, तल जङ्गलमा कुनै युवतीले गीत गाएको सुन्दाखेरि त्यो गरेर उसलाई हैन क्लेश उत्पन्न भयो भन्ने कुरो यहाँ असम नदबाएको हैन समता विवेचना दबाएको मतलब मार्ग हैन 8 समापति प्राप्त भइसक्यो समताको आधारमा, तर ऊ अहिले पृथक जनै छ, मार्गफल प्राप्त भइसकेको छैन। त्यसले गर्दा जुन लुकिरहेको उसको अनुसय चित्त क्लेश छ त्यो त मिठो स्वर सुन्दाखेरि त्यो स्वरको आधारमा त मान्छे देखाइ पनि छैन, त स्वर सुन्ने बित्तिकै त्यहाँ महिला युवती छन् भन्ने कुरो त्यहाँ सबै याद गरेर आएर त्यसमा क्लेश उत्पन्न भयो। अब यो कथा मैले चाहिँ मोटामोटीमा सुनेको, तर कहाँ सुनेको छ कथा छ यो पुरा कहानी मैले पाउन सकेको छैन। अहिले हामीले यति मात्र बुझिराखौँ। यो के को लागि भनेको भने असमोत उत्पन्न जुनको चित्त दबेको हुन्छ त हटाएको हुन नाश गरेको सकेको हुँदैन। चाहे त्यो के भने समत र विपश्यनाले दबाएको पनि, विपश्यना ज्ञान आइसक्यो, समता भावना भइसक्यो, त्यसले तलाई दबाएर राखेको छ तर नष्ट गरेको छैन। त्यस्तो चिजबाट पनि उसले एउटा आधार पायो भने, चाहिँ आलम्बन आदि पायो भने त्यो क्लेश बाहिर चित्त बाहिर उत्पन्न हुन सक्छ। त्यस्तो भयो भने असमोत उत्पन्न भनिन्छ भनेर यो हैन 8 समापति अष्ट समापति लाभी स्थविरको पनि कथा यहाँ उपमा यहाँ प्रस्तुत गरेको छ। अब चार प्रकारको यो चार प्रकारको बाहिरको यसमा यो दुईटै मिलाएर यहाँ अब सारमा के भनेछ भने यी तीनै प्रकारका पनि आलम्बन गृहित विस्कम्बित र असम उत्पन्न भूमिलब्धमा नै संग्रहित हुन्छ भनी यसरी जान्नु पर्दछ। अब यो अहिलेको जुन चारवटा छ त्यसमा समुदाचार जुन छ यो हैन यो छोडेर हैन चारवटा त्यो छोडेर त्यो किन समुदाचार चाहिँ वर्तमान उत्पन्न उस्तै भोग्न यहाँ लिएन हैन, तर त्यो बाँकी तीनटा छ आलम्बन अधिगृहित विस्कम्बित हैन, यो अविस्कम्बित हुनुपर्ने हैन र असमूहको उत्पन्न छ। त भूमिलब्धमा नै भूमिलब्ध नै जोडियो त्यो उस्तै हो भनेर बताइयो। अब भूमिलब्ध के हो भन्ने कुरो स्पष्ट हो भने यो क्लेश हो हेर्नुहोस् है, यो तीनटै क्लेशको विषयहरू हुन् भनेर हामीले बुझ्नु पर्यो। त सङ्ग्रहित हुन्छन् भन्ने यसरी जान्नु पर्दछ। यदि यो कुरा बुझ्यो भने तल कुरा बुझ्न सजिलो हुन्छ नि, फेरि झुकिन्छौँ हामीहरू उत्पन्नको बारेमा किन कुरा उठाए त यो 8 उत्पन्नहरू भन्ने कुरो बुझ्न गाह्रो। जब हामीले भूमिलब्ध शब्दलाई बुझ्छौँ, भूमि भनेको पञ्चस्कन्ध हाम्रो शरीरको स्वा त्यो आधार, त्यसको आधारबाट जुन क्लेश उत्पन्न हुन्छ त्यसलाई भूमिलब्ध हुन्छ। त्यो आधार भूमिबाट आधारबाट उत्पन्न भएको पाएको भन्ने अर्थमा भूमिलब्ध हुन्छ भनेर हामी चाहिँ पढ्यौँ। त भूमिलब्धमा सङ्गीत हुन्छ भन्नुको अर्थ यी तीन सबै कुराहरू यो आलम्बन गृहित हैन विस्कम्बित र असमूहत यो सबै क्लेशको विषय हुन् हैन, क्लेशको विषय हुन् भन्ने कुरा बुझ्नु पर्यो। यहाँ त्यसलाई अब यहाँ स्पष्ट गरेको छ। यस प्रकार यो भनिएको प्रकारले उत्पन्नमा जुन वर्तमान भूतापगत अवकाशकृत र समुदाचार भनिने 4 प्रकारको उत्पन्न हुन् ती मार्गले नाश हुने नहुनाले कुनै पनि ज्ञानले प्रहातव्य हुँदैन। हेर्नुहोस् है यो 4वटा 8 मध्ये 4वटा हिजो पढेको वर्तमान हैन भूत अपगत हैन अवकाशकृत र अहिलेको समुदाचार यो 4वटा चाहिँ हैन कुनै पनि मार्गले हैन नाश नहुनाले यो त्यो प्रहातव्य होइन, अप्रहातव्य हो, तर नाश गर्न सकिँदैन भने यो उत्पन्न हुने कुरामा चाहिँ। तर पछि बाँकी जुन छ त्यसले 8 मध्ये 4 गयो, 4 कुरा यहाँ बताउँछ। जुन भूमिलब्ध आलम्बन अधिगृहित अविस्कम्बित असमूहत भनिने उत्पन्न हुन्छन् त्यसको त्यस उत्पन्न भावलाई निरन्तर विनाश गर्दै भावलाई विनाश गर्दै त्यो लौकिक र लोकोत्तर ज्ञान उत्पन्न हुन्छ। यसैले यो सबै प्रहातव्य हुन्छन्। यो जुन 4वटा छ बाँकी किन यो 3टा कुरा
आलमन अधिकृत, विस्कम्बित र असमूहगत यो भूमिलब्ध परिसक्यो। अब त्यो परेको हुनाले सँगसँगै यहाँ ल्याइयो। त्यो जुन चारवटा छ भूमिलब्ध, आलमन अधिकृत, अविस्कम्बित, असमूहत हैन उत्पन्न हुन्छन्, त्यो चाहिँ त्यसलाई विनाश गर्दै गएको कारणबाट लौकिक र लोकोत्तर ज्ञान उत्पन्न हुन्छ। त्यसैले लौकिक र लोकोत्तर ज्ञान उत्पन्न हुने कारण गर्दाखेरि त्यो चाहिँ नाश गर्न योग्य छ कि नाश गरेबाट नयाँ नयाँ ज्ञान आउने हो। त्यसैले यो चारवटा चिज चाहिँ नाश गर्न सकिन्छ र नाश गर्नुपर्छ र यसैको लागि प्रहारतव्य र प्रहानको कुरा आएको भन्ने कुरो यहाँ बताउन खोजेको। यो कुरा यहाँ बताउँछ। अब सत्यको ज्ञानको प्राप्तिको समय चारै ज्ञानहरूमा एक ल यो तलब नबन्नु, यो आज यतिमा पढ्ने हो हैन। यसरी जहाँ जुन यसबाट प्रहातक धर्म छन् उनीहरू त्यसको प्रहानले जानु पर्दछ यहाँ टाइपिङ रहेछ। अब आजलाई यति नै। यहाँ खास आज धेरै भएन, अलि यहाँसम्म चाहिँ प्रहातव्य र प्रहान कुरा अर्को विषय अर्को परिवर्तन हुन्छ, अर्को विषयमा अध्ययन हुन्छ, त्यो भोलि पढौँला। यहाँ जुन चारवटा बताएको छ हैन, आज चाहिँ समुदाचार, आलममा अधिकृत, अविस्कम्बित, असमूहत। समुदाचार भनेको वर्तमान उत्पन्न जुन उत्पाद, जरा र भङ्ग भन्छ वर्तमान, त्यो उस्तै एउटै हो भन्ने बताएको छ। यसको अर्थ पनि समुदाचार। समुदाचार उचित अभ्यास व्यवहार भनेको छ। त्यस्तो हुनाले त्यो र वर्तमान उत्पन्न एउटै हो हैन। तर आलमन गृहीत बनेको हैन चक्षुद्वारमा आएको जुन छ त्यो आउँदाखेरि त्यसमा अविवेकपूर्ण ढङ्गले विचार गर्दा अथवा नित्य सुख आत्मा र शुभले देख्दाखेरि जुन त्यो गलत ढङ्गले देख्छौँ, त्यसले गर्दा त्यो देखेको जुन चक्षु आलम भन्छ त्यसबाट उत्पन्न हुनेलाई चाहिँ आलमन अधिगृहित, अनि आलमनमा बढी त्यसबाट ग्रहण भएको भन्ने कुरोमा अर्थ बुझ्नु पर्यो। त्यसलाई आलमन अधिगृहित उत्पन्न भनिन्छ। अविस्कम्बित, विस्कम्बित भनेको दबाएको, हटाएको अथवा शिथिल पारेको, निर्वण आदि दबाएर गरेको। यहाँ चाहिँ भनेपछि निर्वण नदबाएको, एकदम त्यो शिथिल नभएको त्यस्तो चिज छ हैन। तर त्यो चिज पनि तर यहाँ के छ भने त्यो समता र विपස්සना मध्ये कुनै एक अनुसार नदबाएको भन्दा त्यो समताले पनि दबाएको छैन, विपස්සना दबाएको त्यसरी रहेको जुन चित्तको स्वभाव आदि छ, त्यो जुन त्यसको कारणबाट जुन बाहिर आउँछ उत्पन्न हुन्छ त्यसलाई अविस्कम्बित उत्पन्न भनिन्छ भन्यो। अब फेरि त्यसमा असमता विपස්සनाले पनि दबाएको छ, केही न केही हामीले कोसिस भइरहेछ, तर त्यो चित्तको स्वभाव चाहिँ नाश भइसकेको छैन, भित्र अनुसार लुकिरहेछ हैन। त आर्य मार्गले नाश नहुनाले अब आर्य मार्गले नाश हुने त्यो अवस्था हामी पुगेको छैनौँ, त्यो नाश गरेको छैन। वा आर्य मार्ग पुगे तापनि स्वतापन्न भयो भने तिनवटा हुन्छ, बाँकी अझ छ हैन। त्यस्तो अवस्थामा पर्यो भने समता विपස්සनाको शक्ति त्यहाँ छ, तर जति पूर्ण रूपमा नाश हुनुपर्ने त्यो नाश भएन भन्ने, त्यस्तो नाश नभएको जुन छ त्यसलाई चाहिँ हैन नहटाएको चिज भन्ने अर्थमा त्यस्तोबाट उत्पन्न हुनाले चाहिँ असमूहत उत्पन्न भनिन्छ। यस चार प्रकारका बताउन मध्ये हिजो चारवटा छ, त्यसमध्ये यो समुदाचार हिजोको तीनटा चाहिँ त्यसले चाहिँ प्रहान गर्न योग्य हुँदैन हैन। त कुनै पनि ज्ञान मार्ग ज्ञानले त्यसलाई छुन सक्दैन, त्यसले प्रार्थव्य छैनन्। त प्रहातव्य के त हो भन्दा यो आलमन अधिकृत, अविस्कम्बित, असमूहत र हिजोको भूमिलब्ध, यो चारवटा मात्रै प्रहातव्य छ। किनभने यसको प्रहान गरेको कारणबाट माथिल्लो ज्ञानहरू लौकिक र लोकोत्तर ज्ञान प्राप्त हुन्छ। त्यसरी यिनीहरू प्रहातव्य छन् भनेर बताअनुसार यस प्रकार यही प्रकार प्रहातव्य हुन्छन्, यो प्रहार छैनन्। वा भूमि र भूमिलब्धको जुन व्याख्यान हिजो आइरहेछ त्यसको आधारमा जुन पहिलाको शीर्षक छ प्रहातव्य र प्रहान, त प्रहातव्य के हो, कसरी प्रहान हुन्छ भन्ने कुरोमा यसरी भूमि र भूमिलब्धको आधारमा हामीले बुझ्नु पर्दछ भनेर यहाँ आज टुङ्ग्याइदिएको छ। यसरी हामीले भूमि र प्रहान र कुरोमाथि त प्रहातव्य विषय पनि 18वटा बुझिहालेको छौँ र त्यसरी कसरी प्रहान हुन्छ भन्ने कुरा पनि बुझ्यौँ हैन। तपाईँले एउटा कुरो यहाँ त खोइ छ कि छैन होला, छैन रहेछ। मैले तपाईँलाई सजिलो एउटा चिज बनाएँ जस्तो लाग्छ। म तपाईँलाई एउटा सूची बनाउनु भनेको थिएँ, मैले लेखेको जुन सम्यक शिक्षा छ त्यसमा त्यसमा कपी गरेँ मैले अस्ति चाहिँ अलिक दो। यसरी 10 संयोजन स्वतापन्नमा यतिहरू जान्छ, अनागामीमा जान्छ, यहाँ
सकेतागामीको स्थूल एउटा मात्र भएको हुनाले त्यो मैले लेखिनँ, स्थूल जान्छ। अनि अरहन्त यति काटिन्छ, 10 किलोसम्म दिठी यसरी काटिन्छ, अनागामीमा द्वेष, अरहन्तमा यति, 10 मिथ्यात्व यसरी काटिन्छ, अनागामीमा यो, अनि अरहन्तमा यति कुराहरू। अष्टलोक धम्ममा श्रोतापन्नमा छैन, अनागामीमा छ, अरहन्तमा हुन्छ। 5 मच्छरीहरू सबै श्रोतापन्नमा काटिन्छ, 3 विपलास दिठीमा श्रोतापन्न एउटा, अनागामी एउटा, र चित्त चाहिँ हैन त्यो चाहिँ अरहन्तमा 4 ग्रन्थ सिलबत परामर्श अभिनिवेश चाहिँ श्रोतापन्नमा व्यापार यसरी गरेको छ हैन। तपाईले त्यो किताबबाट हेर्नु, नभए तपाईँ अस्ति मलाई एउटा सूची तयार गर्नुहोस्। अनि यो प्रहान हैन, प्रहातव्य विषय र प्रहान कसरी भयो भन्ने कुरो हेर्नु सहिलो पर्छ। यसरी हेर्दाखेरि भूमि र भूमि लब्धको जुन भूमिका आएको छ त्यस अनुसार यो प्रहान कुन कुनमा प्रहान हुन्छ, कुन कुन प्रहातव्य हो र प्रहान कुन प्रहान हुन्छ भन्ने कुरो स्पष्ट हुने कुरा बताएको हुन्छ। आज त्यतिमा आज सकियो, थोरै पढ्ने, किन आजको जुन पढाइ छ हिजो अस्तिको पढेको अलिकता त्यसको सम्पर्क राखेर बुझ्नुपर्ने हुनाले हैन आज म धेरै नपढ्ने कि भोलि जुन विषय फरक भएको हुनाले त्यो विषय छोडे फेरि अदुकल चाहिँ हुन्छ। त्यसमा भोलि चाहिँ उदाहरण उपमाहरू धेरै छ, त्यसमा बुझ्दै जाउँला। त्यसमा चाहिँ ज्ञान परिज्ञान प्रहन अनि कुरा उठाएको छ। आज हामीले यतिमा समाप्त गर्ने। मुख्य कुरो अस्ति पढेको, हिजो पढेको, अस्ति पढेको प्रहातव्य, त्यस एकमा 3 दिन लगातार, आजसम्म 4 दिन भयो। प्रहातव्य पढियो, त्यसपछि प्रहान पढियो, फेरि भूमिलोक पढियो, र आज त्यसकै पुच्छर यहाँ जोड्दै यहाँसम्म आएको छ। अब यस विषय मध्येमा नबुझ्नु भएको केही छ भने सोध्नुहोस्। आजको कुरा आज मात्रै छैन, हिजो अस्ति पनि जोडिएको छ। त्यसैले सबै गरेर आज केही अझ यसमा कुनै शङ्का छ भने सोध्नुहोस्। त्यसपछि भोलि फेरि अलिकति विषय यसकै हो, अनि मार्गफल ज्ञान लाभ भएको कुरै विषय हो, तर भूमि लब्ध भन्ने कुरो होइन। यो प्रहातव्य कुरा आउँदा अर्को न्याय परिज्ञा प्रहान कुरा आउँछ। त्यसैले यो प्रहातव्य र प्रहानसँग सम्बन्धित जो भूमि र भूमि लब्ध सम्बन्धित छ त्यस विषयमा तपाईले केही सोध्नु छ भने सोध्नुहोस्। ल अब सोध्नुहुन्छ हजुरको? भन्टे यसमा यो त्यो लौकिक र लोकोत्तर ज्ञान उत्पन्न हुन्छ भने यो त्यो भन्ने चाहिँ कुन होला? त्यो सम्बन्धित भने क्या सम्मत र खै कताको यहाँ छैन। त्यसको त्यस उत्पन्न भावलाई विनाश गर्दै त्यो लौकिक ज्ञान उत्पन्न छ, उसको जुन जाग जे त्यसले नाश गर्न सक्छ, त्यसबाट नयाँ लौकिक ज्ञान उत्पन्न हुन्छ त्यो ठाउँमा हैन। एउटा विषय जुन विषयको त्यसको मात्रै त्यो ज्ञान उत्पन्न हुने भनेको हैन। अहिले एउटा होला, पछि अर्को होला, अर्को माथिल्लो तहको होला हैन। जस्तै श्रोतापन्न सकिताको तह छ, त्यो लौकिक भनेपछि पृथ्वीजन कुराहरू हो। पृथ्वीजन कुराहरूमा जस्तै पनि अब त्यत्रो विपश्यनाको ज्ञानहरू छन् हैन। कसैको अब समस्यान मात्रै होला, कसैको गोत्र रूपसँग पुग्ला, कसै बेला आदिनमा होला। त्यो जुन त्यो उसको चित्त कमजोरी छ त्यसले गर्दा जुन तहमा पुग्छ मात्र त्यो तहको ज्ञान भनेको। लौकिक त पृथ्वीजनको हाम्रो भयो, लोकोत्तर भनेको मार्गफल ज्ञान भयो। बुझ्नुभयो? हजुर भन्थे। सबैले सबै त हुँदैन, एउटाले हुन्छ। उसको कुन स्तरको त्यो चित्तको क्लेश दमन वा प्रहान भएको छ हैन, त्यसको आधारमा नयाँ त्यही स्तरको ज्ञान उत्पन्न हुन्छ भन्नु खोजेको हो। त्यसैले यसलाई त्यो एक खास प्रमाण दिनु खोजेको, प्रहातव्य शब्दलाई जोड दिनु खोजेको कि त्यो चाहिँ विनाश गर्न योग्य भएको कारण गर्दाखेरि त्यो विनाश भएर नयाँ चिज नयाँ ज्ञान उत्पत्ति हुन्छ भनेर भन्नका लागि यो लौकिक र लोकोत्तर ज्ञानको शब्द प्रयोग आएको हो। माथि भने माथि त मार्गले नाश हुने नहुनाले भनेको छ। त्यसैले प्रहातव्य हुँदैन भन्ने चाड उत्पन्नबाट भएका चिजहरू, यो चाडा भएका कुराहरू चाहिँ यिनीहरू चाहिँ नाश गर्न सकिन्छ, नाश गर्न योग्य छ भन्ने कुरोमा यो आएको मात्रै हो। यो के भने ज्ञान एकैचोटि उत्पत्ति हुँदैन, तह भएर जान्छ। कुनले तल्लो तहको ज्ञान उत्पत्ति गर्छ, कुनले माथिल्लो तह गर्छ। त्यसैले यहाँ लोकोत्तर मात्र नभएर लौकिक शब्द प्रयोग गरेको छ। त्यसैले यसको स्तर फरक हुन्छ, तल माथि हुन्छ। त्यहाँ कुन चाहिँले कुन गर्छ त्यति मात्रै अब भएको बेलामा बुझ्ने मात्रै हो। अर्को सोध्नुहोस् ल अब। यो आलम्बनाधिकृत तोपन्न भनेको अलिकति बुझाइदिनु।
आलम्बन अधिगृहित भने आलम्बनलाई बढी पक्रेर त्यसलाई गृहित भनेको पक्रिने ग्रहण गर्ने। सूर्य ग्रहण चन्द्र ग्रहण सुन्नुभएको छ? सूर्य ग्रहण चन्द्र ग्रहण सुन्नुभएको छ कि छैन? त्यो के भनेको त्यो? राहुले पक्रियो भन्दैन? सूर्य ग्रहण गर्दा हाम्रो भाषामा, विदेशी भाषामा छैन, हाम्रो भाषामा त छ राहुले पक्रियो भन्ने हुन्छ हैन, ग्रस्यो भन्छ हैन, ग्रसित भन्छ, टप्पै च्याप्पै समाते भन्छ नि। त्यसैले त्यो आलम्बनले पक्रेको अरे, अधिगृहित हैन हैन। त्यो आलम्बन के छ? बाहिरको जुन चक्षुका इन्द्रिय छ, अहिले यहाँ त दृश्यको कुरा गर्यो हैन, त्यो दृश्य देख्दाखेरि भित्र मनमा पूर्व भागमा त्यस्तो कुनै क्लेश आदि छैन। तर जुन क्लेश त्यो जुन त्यो दृश्य छ त्यसप्रति जुन गलत ढङ्गले सोच्छौँ हैन, अब त्यो वैराग्य नसोचे रागको सोच्यो उसले हैन, आहा कति राम्रो भन्ने कुरा सोचेको कारणबाट हामी अयोनिसो मनस्कार भन्छौँ। अनित्य दुःख अनात्म अशुभ हुनुपर्ने, तर हामीले आहा राम्रो भने के हो? शुभ देख्यौँ हैन, अशुभ उल्टो भयो हैन। त्यसले गर्दाखेरि यो अयोनिसो मनस्कार अविवेकपूर्ण विचार भयो। त्यसले अविवेकपूर्ण विचार गर्दा त्यसलाई च्याप्प समात्यो गरे त्यसलाई हैन, हामी विचारले गर्दा जुन दृश्य छ आलम्बनको आधारबाट त्यसलाई एकदम च्याप्पस ग्रहण गरेको कारण हुनाले त्यस्तो उत्पन्न जुन चित्तहरू उत्पत्ति हुन्छ त्यसलाई चाहिँ आलम्बन अधिगृहित भनिन्छ भनेर यहाँ बताउन खोजेको। अथवा तपाईँ आलम्बन बाहिर हुन्छ, भित्र मनले कुन सोचले पक्रिन्छ, कसरी च्याप समात्छ त्यसलाई, त्यस आधार भनेको। गलत विचारले पक्रेको भन्ने कुरो अर्थ लाग्यो। आलम्बनलाई गलत विचारले पक्रेको। यो अपर भागमा निश्चय नै उत्पन्न हुनाले पछि भनेको त्यसपछि जुन चित्तले ग्रहण गर त्यो मनले पक्रिन्छ नि, आहा राम्रो भनिसकेपछि त्यो क्लेश उत्पत्ति हुन्छ, त्यो पछि उत्पन्न हुन्छ। पहिला त्यो आलम्बन प्रति मनले एउटा प्रतिज्ञा गर्छ, संज्ञा भन्छ प्राय गरी हामी पञ्चस्कन्धमा, संज्ञा यो आह कति राम्रो भनेपछि त्यसको ज्याक्सन गर्दै आउने हो। जस्तो अब तपाईँ अब यो आज समय छ कुरा बताइहालौँ, जब हुन रूप वेदना संज्ञा संस्कार विज्ञान हैन, यो चाहिँ तपाईले पञ्चस्कन्ध अभ्यास गर्दाखेरि अनुभूति तपाईलाई रूप हुन्छ, पछि संज्ञा हुन्छ, वेदना हुन्छ, अनि संस्कारबाट विज्ञान यसरी जान्छ। तर काम गर्ने गर्दाखेरि विज्ञान संज्ञा वेदना संस्कार रूप हो, यसरी कर्म हुन्छ। तपाईले दृश्य देख्नुहुन्छ, त्यसलाई गएर मनमा प्रभाव पर्छ, भित्र संस्कारमा एउटा चिज सम्झना भएर आउँछ, त्यसको आधारमा मनोविज्ञान हुन्छ, अनि पछि पञ्चविज्ञान हुन्छ। अनि मनोविज्ञान त त्यसलाई हैन देखिएपछि यो त राम्रो सुन्दर राम्री तरिनी हो भने त्यसले भन्छ आहा भन्ने हुन्छ, राम्रो भन्ने प्रशंसा गर्यो हैन, त्यो भने त्यो सुख वेदना हुन्छ हैन। त्यसै कारणबाट सुख वेदना पछि के भयो? चाहियो। अब त्यहाँ संस्कार हो, तृष्णा उत्पत्ति भयो। त्यो संस्कार उत्पत्ति भएपछि अनि शरीरभरि त्यो यौन तृष्णाको प्रभाव बढ्ने हो। त्यसै खानेकुरा देख्यो, लोभ लाग्यो, आहार त खानुपर्छ, अनि मैले पहिला यसरी खाएको थिएँ भनेर पुरानो संस्कार आइसकेपछि त्यो खानु इच्छा लाग्छ भन्ने, खानु हुन्छ भनेर संज्ञाले पहिचान गरेपछि त्यो चाहिँ आहा भन्ने बित्तिकै मन आनन्द लाग्छ, सुख वेदना हुन्छ। त्यसपछि त खाउँ इच्छा संस्कार बनिसकेपछि शरीरबाट मुखमा रस आउने, के आउने, त्यो रूपको कुवा यसरी अगाडि क्रम बढ्दै जाने हो। जुन संज्ञाले भन्छ हैन, यो अयोनिस मनस्कार छ, संज्ञाले भन्छ आहा राम्रो भनेर त्यो जुन आलम्बनलाई ग्रहण गर्यो त्यसको कारणले जुन उत्पन्न भयो त्यसलाई आलम्बन अधिगृहित भनेको। आलम्बन बाहिर छ तर ग्रहण चाहिँ भित्रबाट गर्यो। केले गर्दा भन्दा अविवेकपूर्ण विचार भयो हैन, अनित्य दुःख अनात्म अशुभ भन्नु सट्टा नित्य सुख आत्मा र शुभको भावनाले हेर्दाखेरि त्यो पक्र्नु गएको। त्यसरी पक्रेको हुनाले आलम्बन अधिगृहित उत्पन्न, त्यसरी उत्पन्न भएको भन्ने अर्थमा आलम्बन अधिगृहित उत्पन्न भनेको। अनि यो अनि भूतापगत र यो अवकाशकृत भनेको चाहिँ मैले हिजो पढ्न पाएन। हिजो अवकाशकृत हैन, यहाँ फेरि जानुपर्छ, हेर्नुहोस् कता छ श्रोतापन्नमा भूमि लब्ध श्रोतापन्न, त्यसै वर्तमान कताको प्रतिकुपमा माछाको काँडा समुदाचार कता खोइ यो भूमि लब्ध अगाडि हो, यसभन्दा अगाडि हो। यहाँ यो वर्तमान हैन, भूतापगत भूत अपगत पुरानो हैन, के भन्छ भने आलम्बनको रसको अनुभव गरी निरुद्ध भएर मृत्युको कुशल अकुशलता उत्पाद तीनटा छ। त्यो कुशल हुन सक्छ, तपाईँ कुन देख्यो अघि जस्तो भने जस्तै कुन देखेर मजा लिइसक्यो, त्यसले स्वाद लिइसक्यो, तर त्यो लिएर सकिसक्यो, त्यो तपाईँको संस्कारमा बसिरहेछ त्यो हैन। त्यसैले यहाँ कुरा हिजो मैले आज बताउँछु, अभिधर्मसँगमा चाहिँ यो लामो कुरा के पनि छैन
छोट्याएर के भने भूमिलब्ध भनेको अनुष्य क्लेश हो, सक्यो, सुतिरहेको छ भित्र, यतिमा टुङ्गाइदिएको छ। यो कुनै पनि यो चाड आजको चाड केही व्याख्यान छैन हैन। अझ त्यहाँ आज कुरा बताइहाल्नु केसँग भनेको छ भने हामीले शङ्का गरेको थियो नि माथि हैन, भूत वर्तमानमा कहिले प्रहारतव्य हुने हो हैन भनेर त्यो हुँदैन। त्यस्तै शङ्का त्यहाँ के भनेको छ भने भूतकालको क्लेशहरू चित्तहरू त भूतकालबाट गइसके, त्यसलाई हामीले केही गर्नु पर्दैन, त्यो सम्भवै छैन। त्यो भविष्यमा आएकै छैन, त्यसलाई पनि गर्नु पर्दैन। र वर्तमान पनि त्यो गर्दाखेरि मार्गमा गर्दाखेरि मार्ग भावना समेत त्यो चित्तमा क्लेश जोडेर आउँछ, त्यसलाई पनि त्यो प्रहारतव्य हुँदैन। त्यो के हुन्छ भन्दा भित्रको जुन अनुशयमा बसेको हुन्छ त्यो मात्रै प्रहारतव्य हुन्छ भनेर जुन यहाँ शङ्का गरेकोलाई होइन है पट्टि संविधा मगमा यसो भनेको छ भनेर यहाँ व्याख्यान प्रमाण दिएको थियो। अभिधर्म सङ्घले त्यो केही नभनेर त्यो फेरि शङ्का यहाँको शङ्का छ त्यहाँ पुष्टि गरेको छ। त्यसैले यो प्रहारतव्य भनेको भित्रको अनुशय मात्रै हो हैन। अनुशय काटेपछि अनि त्यो मूल पनि मन बाहिरबाट त्यसले के गर्न सक्दैन, अनि त्यसले काटेर जाने भनेको छ। त्यसैले त्यहाँको भाषा अलिकति फरक छ, यहाँको भाषा अलिक फरक छ हैन। त्यहाँ एउटै कुरा बताए, यहाँ धेरै कुरा बताए। त्यही पनि कुरा गर्न भूतापगत भनेको चाहिँ पहिला जुन गरेको स्वादहरू छ त्यसको संस्कारमा बसिरहेछ, चाहे कुशल हो चाहे अकुशल होस् हैन, त्यो तिनीहरूलाई निरुद्ध भएर मिटिन्छ हैन, त्यसको आधारमा बसिरहेछ। त्यो फेरि संस्कृत भनेको सेन्स भने कार्यकारण बन्ने, संस्कृत भनेको बन्ने हो हैन, कार्यकारण बन्ने हैन। संस्कृत भने संस्कृत भाषा होइन, कृत भनेको गर्ने, संस्कृत भने आधार राम्ररी गर्ने उत्पन्न हुने भनेकोमा। त्यसरी जुन पहिला एउटा कर्म चित्त उत्पत्ति भयो त्यसको संस्कार बसिरहेछ हैन, त्यो कुशल जसको त्यो आधारमा जुन उत्पन्न भयो भने पहिलाको भएको कर्मबाट आधार उत्पन्न भयो भने त्यसलाई भूत अपगत उत्पन्न भनिन्छ भनेर। यो भूतापगत होइन, भूत अपगत हैन, त्यो त्यसै उत्पन्न हुन्छ भने व्याख्यान गरेको। अवकाशकृत भनेको अवसर हैन। अब एउटाको त्यो कर्मफल विपाक भने कर्मफल अकुशल प्रायः भने त्यहाँ छोटकरीमा कर्मफल भनौँ। एउटाको कर्मफल आउने बेलामा अर्कोले ठेलेर अगाडि गएर उसले फल दियो, एउटा त्यो हुन्छ। अर्को चाहिँ एउटा त फल दिनुवाला थियो तर त्यो यति कमजोर भयो कि त्यसले दिन नसक् अर्कोले फल दिन्छ हैन। त्यो अस्ति हामीले के अरे अहोसी कर्म गरियो होइन, के अरे जुन त्यो 4 प्रकार कर्म भिन्न 12वटा छ नि, त्यसमा कुरा गर्दा गरु कर्महरू सबै गर्छ हैन, दिठ वेदिनी कर्महरू छ, त्यो सब कुरा गर्दाखेरि एउटा भन्दै अर्कोले ठेला छिटो आउने, गरु कर्म अगाडि आउँछ, दिठ दिन अगाडि आउँछ हैन। औसी कर्म क्षमता भएर आउँदैन, त्यसलाई रोकिन्छ, त्यसैले त्यसलाई औसी बनिन्छ। त्यसकारण विभिन्न प्रकार कर्महरू छन् फल विपाक दिने कुरोमा। त्यसरी नै एउटाले फल दिनुपर्ने तर अर्कोले अगाडि आएर हैन त्यसलाई नागेर अगाडि आएर फल दिने, वा एउटाले फल दिनुपर्ने थियो तर कमजोर भएर दिन सक्दैन, त्यसको फाइदा अर्कोले उठाउँछ। त्यसरी अवकाश अवसर पाएर उत्पन्न हुनेलाई अवकाशकृत भनिन्छ भनेर यहाँ भनियो। बुझ्नुभयो? अब आज बुझेँ भन्नुहुन्छ, फेरि विषय नै यस्तै हेर्नुहोस्। हाम्रो विषयभन्दा टाढाको विषय हुनाले किताब पढ्नु होस् लाग्छ, भोलि फेरि त्यस्तै हो। त्यसैले बार बार सोधिरहनुपर्छ भन्ने कारण त्यही हो। एकपल्ट हुँदैमा सबै ज्ञान आयो भनेर मख पर्नुहुन्न। त्यसैले यो निसो मनस्कार भने त्यो बार बार चिन्तन गरिनुपर्छ त्यसलाई। किन हाम्रो विषय पनि धेरै टाढाको विषय हो, एकदम साधारण विवरण हामी गर्दैनौँ, साधारण समत हामीसँग छैन। अब माथि भित्रभित्र चित्त कुरा धेरै अध्ययन गर्नुपर्ने कुराहरूलाई किताबमा बाट अलिअलि बुझिन्छ। अब त्यो चिन्तन गर्दै मनन गर्दै मध्ये भन्नु दही मध्ये गयो भने पछि बल्ल हो रहेछ भने विभिन्न प्रमाण दिनुपर्छ नि त। विभिन्न अब अभिधारमा कुराहरू सबै कुरा प्रमाण दिएपछि अनि हो रहेछ भने बल्ल कुरा पक्का हुन्छ। हेर्नुहोस् अहिले आजको स्तरमा भोलि कुरा भोलि नै हुन्छ, किन आजको ज्ञानबाट भोलि नयाँ ज्ञान आएर त्यो अलिक नबुझेको देखिने हो। आजको स्तरमा बुझ्नु भयो कि भएन त्यति मात्रै भन्नु होला। बुझे जस्तो होइन हो, आज त मैले बुझेँ भन्ने भन्नुलाई होइन। भोलिको हिसाबमा फेरि कन्फ्युजन हुन्छ स्वाभाविक, तर आज चाहिँ पक्का होस्। आज बुझे भने आज नै कन्फ्युजन भयो भने फेरि भोलि झन् बढी कन्फ्युजन हुन्छ। हेर्नुहोस् अरू सोध्नु छ सोध्नुहोस्। छैन विद्यार्थीहरू, उपासक उपासिकाहरू सोध्नु छैन हजुरलाई?
तपाईले त्यो प्राहतव्य र प्राणको सूची बनाउनु भयो, त्यो बनाउन सहिलो हुन्छ, त थाहा हुन्छ कुन कुन काटिन्छ भनेर। पढ्नु पनि सहिलो, कण्ठ पनि सहिलो पर्छ। किताबमा सरल सरल लेखेको छ, त्यो बुझ्न गाह्रो हुन्छ। सूची बनाउनुस्। यिनी मैले बनाएको थिएँ नि यहाँ, ल यसरी नै यसरी बनाउनुस्, अनि यसरी, अनि त्यहाँदेखि तपाईँ ठ्याक्कै बुझ्न सहिलो हुन्छ हैन। कुन भूमिमा, कुन स्तरमा, कुन चाहिँ यो प्राहतव्य वस्तु काटिन्छ भनेर, प्राण हुन्छ भनेर। ल केही सोध्नु छ अब, विषय गाह्रो नै हो, त्यही पनि अब बुद्धि देखाउनु पर्यो। मैले त पढाइसकियो, तपाईँले जाँच पनि दिनुपर्छ। तपाईँले धेरै कुरा बुझ्नुपर्ने हुन्छ। भन्टे हजुर एउटा आउट क्वेसन छ। सोध्नु अलि समय धेरै छ। जस्तै अब यो असित ऋषिको कुरा छ नि, अब ऊ रुन्छ, अब उसँग भविष्य हेर्ने शक्ति थियो नि त, तर पनि रुन्छ बुद्धलाई देख्न पाउँदैन भनेर होइन। अब यो भविष्य भूतकाल हेर्ने शक्तिले पनि बुद्ध धर्मलाई चाहिँ जान्न सकिँदैन हो भन्टे? मैले बुझ्ने एकपल्ट भन्छु स्पष्ट रूपमा। जस्तै अब असित ऋषिसँग चाहिँ अब शक्ति हुन्छ भविष्यकाल त्यो छ देख्ने है, तर अनि ऊ रुन्छ नि त त्यो भगवान बुद्धलाई भेट्न पाउँदैन भनेर। तर उसले त्यो उसको शक्तिले प्रयोग गरेर अब ऊ नहुँदाको जुन त्यो बुद्ध धर्मलाई पनि सिक्न सक्थ्यो होला नि भनेर। मुख्य कुरो के छैन, अहिले बुद्ध भएकै छैन नि त। मुख्य कुरो होइन, बुद्ध खालि बुद्ध हुनेवाला भन्ने कुरो देखियो। उसले के ज्ञान लिन्छ भन्ने त्यहाँ छैन। किन भन्दा बुद्ध भनेको एकपल्टमा एकजना मात्रै उत्पन्न हुन्छ होइन। त एउटा बुद्ध भएको समयमा अर्को बुद्ध उत्पत्ति, उसको जुन शिक्षा प्रसार हुन्छ, अहिले 5000 भन्दै अब 2600 वर्ष बितिसक्यो, अब 2400 वर्ष बाँकी छ। यो 2400 वर्षभित्र पछि कोही बुद्ध आउँदैनन्। अस्ति कुरा गर्दा जस्तै पूर्ण महर्जनले म बुद्ध भएँ भन्ने जस्तो भयो, कहिले ओसोले म बुद्ध भएँ भन्यो होइन। त्यस्ता अनेक छन् यहाँ आफ्नो मन गर्दा, तर बुद्ध शिष्यानुसार आउँदैन होइन। त्यसले गर्दाखेरि बुद्ध नभएपछि त्यो कस्तो हुन्छ, बुद्ध कस्तो ज्ञान छ भन्ने कुरो अहिले त कल्पना गर्न सक्दैन। अहिले बुद्ध हुनेवाला मात्र भन्ने कुरा बुझ्यो। तर बुद्ध हुने आउँदाखेरि मैले त्यो ज्ञान पाउन सक्दिनँ भनेर रोएको हो। तर त्यसरी अब भविष्यको देख्नेले ज्ञान पनि देखेको हुन्थ्यो नि भन्ने त तपाईँ प्रश्न छ। त्यहाँ ज्ञान के हो भन्ने कुरो त्यहाँ कसैलाई थाहा छैन। अब सिद्धार्थ गौतमलाई भर्खर जन्मिरहेको छ, उसलाई पनि थाहा छैन। उसले थाहा भएको भए त त्यो अब त्यो दुष्कर्चारी आदि किन गर्नु पर्थ्यो? क्रूर गर्थ्यो जन्मेदेखि अब के अरे जामुनको बोटमा ध्यान अभ्यास गर्न सक्ने व्यक्तिले त होइन 4 वर्ष त फ्यार भनिन्थ्यो नि त। तर त्यहाँसम्म उसको त्यो ज्ञान प्राप्त गर्ने अवस्था पुगेको थिएन। त्यसले गर्दाखेरि असित ऋषिलाई पनि के ज्ञान पाउँछ भन्ने थाहा नपाउँदा उसले ज्ञान पाउँदा चाहिँ आफू मरेर गइसकिन्छ। मऱ्यो भने कहाँ जान्छ? अरू ब्रह्मलोकमा, जहाँबाट हाम्रो के सुन्ने हेर्ने कुरो हुँदैन। त्यसैले म चाहिँ घाटामा पर्ने रहेछु भनेर ऊ गएको मात्रै हो। तर त्यो अवस्थामा उसले ज्ञान पाउनेको अब अरू जुन प्रसार भइसकेको कुरा उसले कुरा बुझ्न सक्थ्यो होला। अब प्रसारै नभएको कारण गर्दाखेरि त्यो त मैले नपाउने भएँ भनेर दुःख मन गरेको मात्रै हो। तपाईले जुन प्रश्न गर्नुभयो त्यो ज्ञान पनि थाहा पाएको हुन्थ्यो नि भने त्यो थाहा पाउने कुरो भने ज्ञानै त्यहाँ प्रचार भइसकेको छैन। त्यो बेलामा कहीँ के ज्ञान छैन। अब कसको आधारमा उसले देख्ने थियो? अब देख्ने भनेको त भएको चिजमा देख्ने हो नि त। त्रिकालदर्शी भन्छ नि हिन्दूहरूले, भएको चिज देख्दा नदेखे त भन्न सक्दैन। भविष्यवाणी भनेको पनि उसले भएको हुनेवाला चिजमा देख्ने हो, नभएको कुरो देख्दैन। बुझ्नुभयो? हजुर भन्थे। मैत्री शाक्य होइन? हजुर हजुर। यो भर्खरै मैले सोधेकोमा यो भूतापगत र अवकाशकृतलाई चाहिँ मार्गले पनि नाश गर्न सक्दैन रहेछ होइन? त्यही भनिन्छ भाषा, हामीले बुझ्ने भाषा त्यही हो। जस्तो किताब त्यही लेख हामीले त अब बेरै व्याख्यान गरेर बुझ्ने अहिले त्यति हाम्रो ज्ञान छैन। त्यो 8वटा उत्पन्न मध्ये 4वटा चाहिँ प्रहरण गर्न सकिँदैन, किनकि मार्ग ज्ञानले पनि के गर्न सक्दैन। त्यसले प्रहारतव्य होइन भनिसकेको छ। मध्ये 4वटा मात्रै प्रहारतव्य हो।
चाड उत्पन्न मध्ये त्यो चाड उत्पन्न मध्ये 18 चाहिँ 18 समूहको प्रहारतव्य पर्छन्। अब यो किन प्रहारतव्य छैनन् भने फेरि व्याख्यान गर्नु त भिन्दै होला, त्यो अब यहाँ लेखे पनि छैन, मेरो अनुभव पनि छैन, त्यो ज्ञान पनि छैन, त्यसैले यसलाई चाहिँ व्याख्यान गर्न म चाहिँ सक्दिनँ अहिले। जस्तो किताबमा लेखेछ यो चाड नहुने रहेछ भनेर नै त्यसमै सन्तुष्ट गर्नुपर्छ। अझ कुरा के छ भने यहाँ भूमिलब्ध शब्द प्रयोग गरेको हुनाले चाहिँ त्यो चाड चाहिँ क्लेश होइनन्, क्लेश भएको त प्रहारतव्य भइहाल्थ्यो, साधारण चित्तको स्वभाव उत्पन्न हुने स्वभाव मात्रै हुनुपर्छ हैन। त्यसले गर्दा त्यो प्रहार गर्ने कुरो भएन। अब क्लेश भएको वा हानि गर्ने कुराहरू त प्रहारतव्य हुन्छन्। सर त्यो पनि कुरा बुझ्नु पर्यो। यी चाड कुराहरू चाहिँ क्लेशको विषय होइनन्। यहाँ तल भनेछ नि आलम्बन गृहित विस्खम्बित र असम्मत यो मात्रै भूमिलब्धमै संग्रहित त्यसमै जम्मा हुन्छ भनेपछि यो तीनटा र भूमिलब्ध चाहिँ क्लेशको भूमिलब्ध क्लेश भनेको त माथि लेखिहालेको छ। क्लेशमा संग्रहित त्यसमा जोडिन्छ, संग्रह गरिन्छ, जम्मा गरिन्छ भनेपछि यी चाड चाहिँ क्लेशको विषय भए बाँकी चाड विषय चाहिँ उत्पन्न हुने एउटा नियम कानुन तरिका मात्रै हो, तर त्यो क्लेशको विषय होइन भन्ने कुरा बुझ्नु पर्यो। यो शब्दहरुले मैले अभिधाम संघमा हेरेँ, त्यो शब्दहरु नै छैन। भूतापगत पनि छैन, अवस्कार क्लेश पनि छैन, समुदाचार पनि छैन। त्यसले गर्दाखेरि यसको तुलना गरेर के भन्न सकिन्छ, खालि एउटा भूमिलब्ध मात्रै छ। जति यहाँ व्याख्यान गर्यो त्यो पनि छैन, छोटकरीमा अनुशय भनेर लेखिसकेको। अरु के सोध्नुस् अब? आज 9:20 समय धेरै छ, आज केही छन् सोध्नुस्। केही छैन भने फेरि हाम्रो बोध ज्ञानको शरणमा जानुपर्ने हुन्छ। छैन हजुरको सोध्नुपर्ने त बोध ज्ञानलाई अनुरोध गरौँ। बोध ज्ञान कृष्ण कृष्ण खोइ कताको कृष्ण पनि अब हजुर भन्नु। खोइ हाम्रो उपासक उपासक विद्यार्थीको प्रश्न आज थोरै छ विषय हैन, हिजो अस्तिको दोहोऱ्याएको हुनाले आज थोरै छ। अब उहाँहरूको प्रश्न छैन अरे एकपल्ट तपाईँ सोध्नुहोस् अन्तमा हैन, फिनिसिङ टच भन्छ नि अरूले, त्यो सोध्नुहोस्। छैन भने कक्षा आज बन्द गरिदिने। भयो भने अलिक बढी समय छैन भने छिटै छलफल बन्द गरिदिने हो। हजुर भन्दैछु। हजुर हजुर 1 नम्बरको यो चाहिँ समुदाचार यसको भनिदिनुहोस् न। होइन, समुदाचार पनि व्याख्या नै गरेन। के भन्यो? वर्तमान उत्पन्न नै समुदाचार उत्पन्न हो भनेको छ हैन। हिजोमा के भन्यो भने वर्तमान भनेको उत्पाद जरा र भङ्ग हुन्छ, उत्पन्न हुन्छ, स्थिर रहन्छ, अनि भङ्ग हुन्छ, त्यसलाई नै वर्तमान उत्पन्न हुन्छ भनेर हिजो भनिदिएको छ। त्यही नै समुदाचार उत्पन्न हो भनेको छ, त्यति मात्रै हो। त्यो भन्दा बढ्ता केही व्याख्या गरेको छैन। अभिधर्म संगममा यसको शब्दको त्यो अनुक्रममा पाइन। अब समुदाचार भने उचित अभ्यास व्यवहार भनेको छ हैन। अर्थ चाहिँ शब्दकोशमा चाहिँ त्यसको यहाँ के अर्थ लागेको छैन। वर्तमान उत्पन्न र समुदाचार एउटै हो भनेको छ। वर्तमान उत्पन्न के हो भन्दाखेरि हिजो त्यहाँ बनेको छ उत्पाद हैन, अगाडि यो पढ्नु होला, उत्पाद जरा र भङ्गलाई वर्तमान उत्पन्न भनिन्छ भनेको छ। त्यो भन्दा लामो व्याख्यान यहाँ छैन। अब हुन त सबै चित्तहरू त उत्पाद भङ्ग र स्थित भएर भङ्ग हुने हो। त्यो जुन साधारण क्रम छ त्यसलाई नै वर्तमान, त्यो अगाडि देखेको कुरो हो नि त। त्यसले वर्तमान भएपछि वर्तमान उत्पन्न भनेको। हजुर हजुर बुझेँ। लामो व्याख्यान चाहिँ यहाँ छैन। अरू सोध्नुहोस्। भन्टे हजुर अहिलेकै क्वेसनमा अर्को एउटा क्वेसन यो असित ऋषिको जुन यो शक्ति भयो त्यो त बुझ्यो होइन, तर अनि भगवान बुद्धको भविष्य हेर्ने शक्ति पनि त्यस्तै हो, जुन भएको कुरा त्यसलाई मात्रै जान्ने? भएको कुरा पनि जान्ने हो, नभएको कुरा जान्ने कुरा हुँदैन।
होइन अब भगवान बुद्ध त सबै कुरा जान्नुहुन्छ नि त त्यही भएर। होइन सबै कुरा भएको विषयमा नभएको कुरा कसरी थाहा पाउने, त विषय नै हुँदैन थियो। अझ उहाँले कतिसम्म भने एकपल्ट सोधेन के तपाईँ होइन अरू धर्मगुरुहरूले हामी के अरे सर्वज्ञ हौँ, कुनै खाँदा बस्दा हिँड्दा जहिले पनि थाहा पाउन सक्ने सर्वज्ञ हौँ भन्छन्, के तपाईँ पनि त्यस्तो सर्वज्ञ हो भनेर सोद्धाखेरि होइन म त्यस्तो होइन, मलाई सधैँ त्यो खाँदा पिउँदा जहिले पनि मलाई सबै कुरा जान्ने ज्ञान हुँदैन। जब म आवर्जन गर्छु, म विचार गर्छु, जुन विषयमा मलाई चाहिन्छ विचार गर्छु, त्यति बेला मात्रै त्यो ज्ञान उत्पन्न हुन्छ भन्नु अझ त्यति सर्त राख्नुपर्छ उहाँले। उहाँ 24 घण्टा हरेक सेकेन्डमा सबै कुरा जान्ने सर्वज्ञ होइन, सबै कुरा जान्ने सर्वज्ञ हो तर जहिले पनि जान्ने सर्वज्ञ होइन भनेपछि उहाँको सर्वज्ञ ज्ञानको अब एउटा सीमितता रहेछ नि त, लिमिटनेस त्यहाँ छ भनेपछि जुन जान्ने भनेको भएको कुरा मात्रै हो, कि हुँदैन भने हुँदैन मन पर्यो, हुने भएन, तर हुँदै नभएको कुरा यसो हुन्छ भन्ने त विषय नै हुँदैन, कसैले कसैलाई भन्न सक्दैन। हुँदैन भन्न सक्छ, हुन्छ भन्न सक्छ, तर कुन हुँदै नभएकोलाई यसरी हुन्छ भनेर व्याख्यान गर्ने त कुरा विषय नै हुँदैन। हजुर भन्दै एउटा सर्वज्ञ ज्ञानको क्षमता भिन्दै हुन्छ। असित महाशिविरको सर्वज्ञ ज्ञान पनि होइन हैन। और सोध्नुहोस्, मैले बुझेको जान्छ भन्ने म ज्यादै अति विद्वान भएर भन्ने क्षमता मेरो क्षमता भन्दा बाहिर भन्नेवाला हुनसक्छ। मैले बताएँ कलकत्ता अब अभिधर्म वा विशुद्धिमार्ग कुराबाट गल्ती हुनसक्छ बुद्ध शिष्य अनुसार, मैले बुझेको अनुसार भनिदिने हो। मतलब फेरि अरूसँग गएर त्यो तुलना गरेर हेर्दाखेरि मेरो गल्ती हो भने भन्दै त वास्तव तपाईँले भन्नुभयो त गल्ती रहेछ, यहाँ त यसो जवाब आयो भनेर तपाईँले भनेको त्यो म स्वीकार्न तयार। मैले जे भने त्यो अन्तिम हो भन्ने पक्षमा म छुइनँ। मैले जाने कुरा मात्र बताइदिएको। भर्खर कसले सोध्दै हुनुहुन्थ्यो, सोध्नुहोस् ल। भन्थे हजुर भन्नुहोस्। हजुर भन्थे भन्नुना। अनि मैले चाहिँ नि कस्तो भने हजुर म निर्मला ताम्राकार। ए निर्मला भन्नुहोस् ल। हजुर भन्थे अनि मैले त पहिला सुनिराखेको कुरा हैन, यो पहान टब्बे, पहाड टब्बे, सचिका टब्बे भन्ने 4 प्रकारको मैले सुनिराखेको। एउटा कुरा मैले बिर्से पनि, अनि यसलाई फेरि एकचोटि रिपिट गर्न फेरि एकचोटि सुन्न मन लाग्यो। भन्टेलाई अब मैले भनेको हैन, पहिला सुनिराखेको कुरा अहिले मैले सम्झन सकेन के यो के भनेको होला। त्यो प्रहार तब्बे सचिका तब्बे शब्द चाहिँ किताबमा छ हैन। 4 प्रकारको छ हैन। किताब माने सचिका तब्बे भनेको साक्षात्कार गर्न योग्य। हजुर हजुर हजुर। त्यसलाई अनुभूति गर्न योग्य माने साक्षात अगाडि देख्नु भनेको नि हैन। साक्षात भनेको अगाडि हैन, सात इच्छा अगाडि आँखा देख्छ नि, आँखा देख्छ साक्षात्कार भन्छ। साक्षात भनेको त्यो साक्षात्कार अगाडि भनेको हैन हैन। त्यो सचिका त भने आँखा माने अनुभूति गर्न योग्य हो हैन, थाहा पाउन योग्य हो हैन, प्रत्यक्ष भेट्न योग्य भन्ने अनुसार अनुभूति गर्न योग्य हो भनेको अर्थ त्यो हो। अब तपाईँ यहाँ तल पनि हाल्नुहुन्छ यहाँ, अब भोलि पढ्दाखेरि परिज्ञा, प्रहान, साक्षात्कार, भावना 4 छन् भन्ने कुरो भोलि पढिन्छ। तर तपाईँले कुन ढङ्गमा कुन सन्दर्भमा त्यो सुन्नुभयो कुरा अब त मलाई थाहा भएन हैन। अलगै हो, त्यो सचिका तब्य अलगै हो। हजुर अनि मैले 4 प्रकारले सुनिरहेको 4 आर्य सत्यमा पाउनुहुन्छ हेर्नुस्। ए हजुर हैन, जो निरोध आदि ज्ञानहरु त्यसमा सचिका तब्द प्रयोग त्यसले प्राप्त गर्न सकिन्छ भन्ने कुरोमा त्यहाँ आउँछ। तर त्यो चाहिँ माने ग्रहण गर्न योग्य, प्रहार तब्य भनेको नाश गर्न योग्य, छोड्नु पर्ने, यसलाई छोड्नु पर्ने, त्यो लिनु पर्ने, त्यति हो। लिनु पर्ने, छोड्नु पर्ने, सञ्चय गर्नु पर्ने हैन, त्यस्तो तरिकाले सुनेको हो। तर मैले पहिला सुनेको याद भएन कि हजुरले, अनि यही सिलसिला जस्तो लागेर मैले सोध्न खोजेको हजुर। अनि यहाँ त अहिले साक्षात्कारको कुरा आएन, यो त छोड्ने, प्रहान गर्ने हैन। बरु यो प्रहान गरेर मार्गफल प्राप्त भयो, त्यो साक्षात्कार भयो, त्यो चाहिँ भन्नु मिल्यो हैन। स्वतापन्न भयो नि त, न्याय ज्ञान प्राप्त भयो नि त, साक्षात्कार भयो हैन। सकितागामी भयो, अनागामी भयो त न्याय ज्ञान प्राप्त भयो, त्यो चाहिँ साक्षात्कार हुन्छ। त यो त जुन अहिले क्लेशको विषय छ, संयोजन विषय छ, त्यो त छोड्नु पर्ने। त अहिले छोड्ने प्रहार तब्य मात्र विषय आएको छ यहाँ। साक्षात सचिका तब्ब हैन, साक्षात्कार योग्यको कुरा आएको छैन। त्यहाँ के सन्दर्भमा त अब
4 8 जोडेको छ त्यो यहाँ आएको छैन हैन त्यो विषय पछि आउँछ निर्माण आदि कुराको त्यो आउँछ हैन अहिले त्यो नआएको हुनाले तपाईले कुन ढंगमा गरे एकचोटि खिचडी बनाएर सबै ठाउँमा जम्मा गरिदिनु भयो होला अब यहाँ बुझाउने गाह्रो हुन्छ हेर्नुस् त्यो शब्द चाहिँ छ नभएको होइन अहिले त्यसको प्रसंग यहाँ आएको छैन त्यति मात्रै त्यसको प्रसंग पछि आउँछ होला 4 8 आउला निर्माणमा आउला कता आउला हैन अहिले प्रहान शब्दको कुरा आएको हुनाले अहिले खाली काट्ने मात्रै नाश गर्ने चिज मात्रैको यहाँ प्रसंग आएको छ छोड्नु पर्ने जुन चिजलाई नाश गरेर स्वतापन्न आदि हुँदै अरहन्त हुन्छ हैन हाम्रो त 4 भूमिको 4 ज्ञानको कुरा आएको छ नि त स्वतापन्न कसरी भयो सकितागामी कसरी भयो अनागामी कसरी भयो भन्ने कुरो यो चिज काटेर यसो फल प्राप्त हुन्छ भनेको हुनाले त्यो अवस्थाकोमा नाश गर्ने कुरो मात्रै सन्दर्भ आएको छ त्यसले गर्दा अहिले सचिका तब्बको यहाँ जुनसुकै अर्थ भए पनि यथार्थ भए पनि यहाँ त्यसको यहाँले प्रयोग छैन हेर्नुस् हजुर हजुर ठीक छ बिस्तारै अब फेरि त्यो पनि प्रसंग पछि आउँदाखेरि अध्ययन गरिएला हस् भन्तेजी हस् भन्ते ल आज गुणमर्जनले मलाई त्यहाँ त्यो यो पीडीएफ फाइल पठाउनु बहुत आज यो गरेको पीडीएफ फाइल त्यसकै हो है यो चाहिँ उहाँले धेरै त्यहाँ साथ गर्दै फेरि साथ भयो यो चाहिँ उहाँले पठाउनु भएको यो आज अस्ति नै कृष्णले पठाउनु भएको थियो आज अलि धेरै छ यसमा कृष्णमा कम छ यो 23औं परिचय त्यसमा छैन यसमा छ यो उहाँले एकपल्ट फेरि साधुवाद ल अब के सोध्नु पर्ने भन्नुहोस् अनि अघिकोमा त्यो भावितव्य हैन कहाँ भावितव्य वा निर्मला दिदीले सोध्नु भएकोमा भवितव्य भन्ने पछिको भावितव्य भनेको भावना गर्ने योग्य हजुर होला होला हजुर त्यो भन्न खोज्नु भएको जस्तो लाग्यो त्यस्तै हो जस्तो छ भावितव्य सचिकातव्य प्रहानतव्य 4 प्रकारको छ अनि मैले अहिले मलाई बिर्से जस्तो लागेर त्यसो भने तपाईँ त्यो 4 8 सत्यको हेर्नुस् हैन दुःख आदि छ नि दुःखको मैले त पाली बिर्से मैले त्यहाँ त्यो 4 8 सत्यमा त्यो आउँछ हेर्नुस् भावितव्य भनेको त दुःख निरोध आर्य सत्यमा आउँछ हैन भन्थे भावना गर्ने योग्य मतलब बुझ्न योग्य भनेको त्यसलाई दुःख निरोध आर्य सत्यमा आउँछ त्यो 4 8 सत्य पढ्दा आउँछ हेर्नुस् एकपल्ट त्यो नभए धम्मचक्र प्रवर्तन सूत्र छ नि त्यो पढ्नुस् त्यहाँ हुनुपर्छ त्यो किनभने 4 8 सत्यको व्याख्या त्यसैमा छ सबभन्दा पहिला हैन ल अरु के सोध्नु छ ल बोधि ज्ञान नभए कृष्ण को हुनुहुन्छ कोही अनलाइनमा को छन् कृष्ण कि बोधि ज्ञान मनी छु भन्दै नि ल ल एकपल्ट तपाईँ अन्तिम अवसर दिनुस् हाम्रो विद्यार्थीहरूलाई सोध्ने छैन भने इति शुभम भन्छन् हिन्दूहरूले गर्दिने हो हैन कोहीलाई सोध्न चाहनुहुन्छ भने सोधौँ विशुद्धि मग्गो मग्ग से कक्षा हैन कखङ निथितङ भनिदिन सक्यो भन्तीले क्लास लिनुभयो त्यसको लागि धेरै धेरै साधुवाद साधु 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 भन्तेजी साधु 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 वन्दना भन्थे वन्दना बिहान बिहान अहिले वन्दना भन्थे पठान परिराखेमा ले यो म भोलिदेखि अब पठान के दिनदेखि पठान परिराखेको जस अब कुनै बेला सूत्र पाठहरू गरिराखेकोमा अब कुनै बेला नेपाल भाषा कुनै बेला पाली आज नेपाल भाषा अर्थ पाली र नेपाल भाषा अर्थ अब भोलिदेखि मैले यो अभिधर्मको हुन त अभिधर्म अहिले 7 देखि 10 कक्षासम्म पढिराख्नु भएको छ अब अभिधर्म यो म आफू अध्ययनको लागि पनि अरूलाई पनि अब सुनाउनको लागि पनि यो बिहान भोलिदेखि 7:30 बजेदेखि बिहानको समयमा यो अभिधर्म नेपाली र नेपालीको जुन पढ्न लागिराखेको छु त्यसले तपाईँ विद्यार्थीलाई पनि सहयोग हुनेछ भने दिएको चाहिँ यो अभिधर्म सँगसँगै हो यो र सधैँ ज्ञानमन नेजुले नेपाल भाषामा अनुवाद गर्नुभएकोलाई अब धर्म नसाके त्रिशुलेले जुन नेपालीमा अनुवाद गर्नुभएको 60 सालमा म यो यसमा पाली
जुन अहिले अग्निज्ञान गुरुमा विमला ज्ञान गुरुमा आवासुरी गुरुमाले पढाख्नु भएको लागि नै हो यो म फेरि यो गराएर एकचोटि यो यसमा चाहिँ जस्तो छ त्यस्तै मात्र पढाउने पढ्ने हो व्याख्या यसमा गर्दैन गुरुमाले पण्डित गुरुमाले पढाख्नु भएको हुनाले यसमा अब म त्यो आफूले एउटा ज्ञान दिनुको लागि पनि मैले यो पढ्न लागिराखेको है भोलि बिहानतिर 7:30 भन्दैमा अघि पनि हाम्रो कृष्णप्रसाद उपासकले जुन भन्दैपट्टि के देखेर देखाउनु भएको छ अहिले पनि हाम्रो यस कक्षामा कृष्णप्रसाद मानन्द हुनुहुन्छ उहाँले होस्टमा अहिले हामीले होस्टको रूपमा कृष्णप्रसाद मानन्द र गुणमर्जनलाई हामीले होस्टमा सहयोग लिइराखेका छौँ उहाँले पनि समय दिनुभएर होस्टमा सहयोग लिइराख्नु भएको छ त्यस्तै माइलो डोङ हुनुहुन्छ राधिका हाम्रो महर्जन हुनुहुन्छ सिराबाइलाबाट सरस्वती महर्जन विमला बजाचार्य निर्मला बजा तमाका बुद्धलक्ष्मी साके हो यो बुद्धलक्ष्मी साके हो मैले यो तपाईँले भन्नुभए अनुसार मैले यो अहिले यो पुस्तकलाई प्रेसमा पठाउन लागि राखेको छ है बुद्धलक्ष्मी उपासिका चन्द्र साके चन्द्र त्यसरी ज्ञान दर्शन अहिले ज्ञान दर्शन उदास अहिले शिविरमा सेवामा जानुभएको छ असमले उदास सुनाख्नुमा चाहिँ कुशल ज्ञानगुरुमा मैत्री साके यो रेबिका साके पलित ज्ञानगुरुमा राम तामाङ युकेबाट हुनुहुन्छ सुनेती बजाचार्य त्यस्तै हाम्रो यो विभिन्न परिधि फेसबुक पेजबाट अहिले 425 जना अहिले हाम्रो रिचमा हुनुहुन्छ अहिले हाम्रो प्रत्यक्ष रूपमा जोमा उपस्थित नभए पनि यो बाहिर यो विभिन्न फेसबुक पेजबाट यो लाइभ गरिराखेको धेरैले अध्ययन गरिराख्नु भएको छ अध्ययनमा अहिले जुमा उपस्थित हुनुभएका र परिधि विभिन्न पेजबाट प्रत्यक्ष रूपमा सुनिराख्नु सबैलाई साधुवाद निरोगी सुस्वास्थ्य मङ्गल कामना गर्न चाहन्छ भोलि बुधबार दिउँसो क्लास हुँदैन है भोलि दिउँसो तपाईँहरूको लागि बिदा हो होइन बिदा हो अब 6:15 बजे मङ्गल पण्डितज्यूको पाली ट्रान्सलेसन कक्षा हुन्छ अनि राति 8:35 हाम्रो साढे पण्डितज्यूको क्लास हुनेछ सबैलाई मङ्गल कामना सहित बुद्ध शासन चेष्टाको लागि पनि यो पुण्य हेतु होस् भन्ने कामना गर्दै हामी कामना गरौँ तेरङ तेठो सदमो लोगो होटो सके सदा